ललितपुरको कुम्भेश्वर लगायतका मन्दिरहरूमा डोरा बाँध्न भक्तजनहरूको घुइचो। आज देशभर नयाँ जने फेरेर र रक्षाबन्धन डोरो बाँधेर जने पूर्णिमा मनाइँदैछ। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइँदै आइएको हो। पूर्णिमाका दिन बिहानदेखि नै वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्दछन्। मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात डोरो वैदिक परम्पराको मन्त्रचारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिदिने गर्दछन्। यसै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख रहेको छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बिहानदेखि नै काठमाडौँको पशुपतिनाथ मन्दिर परिसर, बसन्तपुर स्थित अशोक विनायक लगायत बागमती नदी किनार र मठ लगायत देशभरिका नदी तलाउ र मन्दिरहरूमा भक्तजनहरूको चहल पहल छ। जनै पूर्णिमा एवं रक्षाबन्धन पर्वका अवसरमा देशभरका मठ मन्दिरमा जनै फेर्ने एवं डोरो बाँध्ने भक्तजनहरूको घुइचो लागेको छ। यस पर्वका अवसरमा तागाधारीले नजिकैको नदी, खोला, पोखरी, ताल, तलाउमा गई विधिपूर्वक स्नान गरेर जनै धारण गरी डोरो बाँध्ने गर्दछन्। अन्यले भने डोरो बाँधेर यो पर्व मनाउने गरेका छन्। बागमती नदीको तीरमा रहेको पशुपतिनाथ, गोकर्णेश्वर, वराहकर्णेश्वर, कुम्भेश्वर लगायत मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। कतिले घरमै विधिपूर्वक स्नान गरेर यज्ञ पवित्र र डोरो बाँधेर यो पर्व मनाउँदछन्। प्रत्येक वर्ष मनाइने यो पर्वमा रक्षाबन्धन अर्थात डोरो बाँध्ने कर्म गरेपछि मानिस विभिन्न नकारात्मक शक्तिबाट सुरक्षित हुने धार्मिक विश्वास छ। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन यो पर्व मनाइन्छ। यसै दिन विश्व संस्कृत दिवस पनि मनाउन थालिएको छ। जरो किलो प्रतिष्ठानले श्रावण शुक्ल पूर्णिमा र ऋषि तर्पणी पर्वको अवसर पारेर विश्व संस्कृत दिवस मनाउन थालेको हो। यस अवसरमा विभिन्न 9 वा 11 किसिमका गेडागुडी भिजाएर टुसा उमारी तयार हुने क्वाँटी पकाएर खाइन्छ। यसले वर्षभर शरीरमा गाडिएको चिसो निकाली स्वस्थ बन्न मदत पुग्ने आयुर्वेद शास्त्रीय विश्वास रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भने जनै पूर्णिमा, रक्षाबन्धन र गाई जात्रा पर्व आजै मनाउनु शास्त्र सम्मत रहेको जनाएको छ। बुधबार भद्रा परेकाले यो पर्व मनाउन नहुने योग परेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो।